मेरो ऑनलाइन टीवी प्रकाशको विषयमा मैले कसरी लिएको छु भन्दाखेरि चाहिँ एउटा अलिकति कुरा सेयर गर्न चाहन्छु प्रकाशको भन्दा पनि अलिकति अफ टपिकमा. हामीले त्यो लाखपति बाल्छौँ नि, अब हिन्दू परम्परा अनुसारले लाखपति बालिन्छ. लाखपति बाल्दाखेरि चाहिँ जेनरल प्र्याक्टिस चाहिँ के छ भन्दा बत्ती काट्यो अनि त्यसपछि लाखबाट बत्ती बाल्ने होइन. तर मैले कतै पढ्दाखेरि चाहिँ त्यसको एसेन्सको कुरा पढ्ने मौका पाएको थिएँ. एसेन्स चाहिँ के हो त लाखपति बाल्नुको एसेन्स भनेको चाहिँ एउटा बत्ती बालिँदो रहेछ र त्यो एउटा बत्तीले नै एक लाखवटा बत्ती बालिँदो रहेछ क्या होइन. भनेको त्यो प्रोसिजर चाहिँ त्यो रहेछ, एउटा बत्ती बालिन्छ त्यो बत्तीले एक लाखवटा बत्ती बालिन्छ होइन. सो त्यसको मिनिङ के रहेछ भन्दा लाइट भनेको के हो भन्दा शिक्षा भनेको एउटा ज्योति हो भनिन्छ नि त होइन. एउटा एकजनासँग भएको ज्ञान चाहिँ एक लाखवटालाई बाल्नु भन्ने कुरा चाहिँ शास्त्रमा लेखियो. एक लाख बत्ती बाल्नुपर्छ धर्म हुन्छ भन्यो होइन. लाख बत्ती बाल्नुलाई एक छ त्यो बत्ती बालेर कति धर्म हुन्छ थाहा छैन, तर आफ्नो भएको ज्ञान चाहिँ लाखजनासँग सेयर गर्न सक्यो भनेदेखि चाहिँ त्यो एकदमै पुण्यको कुरा हुन्छ, पुण्यको काम हुन्छ होइन. प्रकाश भनेको पनि म त्यसरी नै लिङ्क गर्न चाहन्छु, प्रकाशलाई त्यसरी जोड्न चाहन्छु. प्रकाश भनेको कस्तो खालको उज्यालो हो थाहा छैन, तर त्यो ज्ञानको ज्योति जतिकै पवित्र उज्यालो होला जुन एउटा फिल्ममा बोल्दाखेरि त्यसले लाखौँलाई चाहिँ शिक्षित गर्न सक्ला होइन. त्यो खालको प्रकाश फिल्म भयो र म एज अ क्यारेक्टर त्यो प्रकाश हुने गइरहेको छु. देशदाई अनुसार सबैजनाको सहयोगले त्यो एउटा यस्तो प्रकाश हुनसक्छ जसले धेरैजनाको मन मस्तिष्कमा एउटा ज्योतिको त्यो के भन्छ चिङ्गारी भन्छ होइन झिल्को चलाउन सक्छ, जसले चाहिँ सारा विश्वमा सारा नेपाली जनतामा एउटा वर्गमा त्यो ज्योति चाहिँ सेयर गर्न सक्छ. जुन अघि मैले भने एउटा लाख बत्ती बल्नुले एउटा ज्योतिबाट सुरु हुन्छ, त्यसरी नै लाखौँ बत्ती बल्ने एउटा स्टार्टिङ हुनसक्छ त्यो प्रकाश फल. मैले चाहिँ त्यसरी बुझेको छु, त्यसको एउटा पार्ट हुनु पाउँदाखेरि म एकदम आभारी फिल गर्दछु. विकास दाईलाई ठ्याक्कै लेखेपछि विकास दाईको एउटा डाइलग याद आयो, उहाँले चाहिँ फिल्म देख्दाखेरि चाहिँ मलाई सिकाउनु भन्नुहुन्थ्यो त्यसले फिल्म छान्दाखेरि कसरी छान्छौ त भन्ने कुरामा चाहिँ के भन्दाखेरि यो फिल्म बन्न किन जरुरी छ त भनेर सोधेको थियो होइन. र त्यो सोधेँ मैले आफूलाई यो फिल्म बन्न किन जरुरी छ त होइन. त्यस पछाडि डिसाइड गर्न सजिलो हुन्छ तैँले यो फिल्म बन्न, एज अ राइटर एज अ डिरेक्टर एज अ एक्टर सबैले चाहिँ चुज गर्न सजिलो हुन्छ. मलाई पनि सजिलो भयो प्रकाश भन्ने फिल्म बन्न जरुरी छ किनभने यसले एउटा एउटा यस्तो ज्योतिलाई चाहिँ स्टार्ट गर्न सक्ने क्यापेसिटी छ यो स्क्रिप्टमा भन्ने कुरा चाहिँ मलाई रियलाइज भएको कारणले म अहिले यसमा एसोसिएटेड छु. धेरै कुरा नगरौँ, सबैजनाको सहकार्यको लागि धेरै धेरै धन्यवाद. अरू क्वेसन अनुसारले आन्सर गरौँ न. थ्याङ्क यू सो मच. म चाहिँ धेरै भन्न चाहिँ किनभने मलाई लाग्छ कि काम बोलेर होइन गरेर देखाउनुपर्छ. तर साँच्ची नै यो स्क्रिप्ट बनाउँदै छ कि कविता अघि भन्दाखेरि चाहिँ यस्तो खालको इस्युजहरूमा चाहिँ सिनेमा पढ्नुपर्छ जस्तो लाग्छ. त्यसको लागि विदेशी तपाईँ सबै टिमलाई चाहिँ मैले धन्यवाद गर्न चाहन्छु. यो सानो समस्यामा परेको हुन्छ नि एउटा पात्रमा भएको एउटा सानो समस्या जस्तो देखिन्छ, तर हाम्रो सोसाइटीमा चाहिँ एउटा ठुलो समस्याको रूपमा छ. तर सायद सिनेमा बन्यो भने चाहिँ यस्तो पात्रहरूलाई चाहिँ एउटा सानो मतलब के भन्दाखेरि भाषा वर्ड हुन्छ कि बोल्ने ठाउँ हुन्छ कि त्यो त्यो यो सिनेमाले दिएको छ जस्तो लाग्छ. र मेरो पात्रको कुरा गर्नुपर्दा चाहिँ एकदम साधारण चरित्र हो, साधारण आइमै हो, जो चाहिँ नेपाली सोसाइटीको धेरै महिला पात्रहरूलाई चाहिँ रिप्रेजेन्ट गर्छ. उसको आफ्नै सङ्घर्ष छ, सानो सानो सङ्घर्षहरू छ तर उसले कसरी जुझ्छ कसरी चाहिँ ट्याकल गर्छ, जो हामी सबै एउटा निम्न वर्गको चरित्रहरूले समाजका चरित्रहरूले चाहिँ भोगेर तर पनि स्ट्रगल गरिरहेको छ लाइफमा, यो एउटा यो चरित्रको पनि त्यही स्ट्रगल छ. र यो स्क्रिप्ट चाहिँ सिरियसली चाहिँ मैले पढ्दाखेरि चाहिँ म धेरै पछि सिनेमा गर्दैछु होइन, पढ्दाखेरि चाहिँ एकदमै गुरु जस्तो लाग्छ. यो पात्र चाहिँ च्यालेन्जको रूपमा मैले लिएको हो र मलाई जस कास्टिङ डिरेक्टर भयो एज अ डिरेक्टर जस्तो छानु भएको लागि मलाई मैले पहिला पढेको थिएँ कि अनि पढ्दाखेरि मलाई चाहिँ यसको लागि चाहिँ अडिसनको लागि बोलाउनुहोस् जस्तो लाग्थ्यो. मलाई त भन्न चाहिँ सकिरहेको थिइनँ किनकि त्यो पोसिबल छैन मैले भन्यो भन्दैमा होइन, तर जस अडिसन दिएर यो
पार्टनरको लागि म सेलेक्ट भएँ. त्यसको लागि चाहिँ मैले खुसी छु. यो टिमसँग जोड्न पाएकोमा चाहिँ म धेरै खुसी छु. थ्याङ्क यू. सबभन्दा पहिला म धन्यवाद भन्न चाहन्छु. म आज यो समारोहमा भारी शुभकामना व्यक्त गर्न आउँछु. दिनेश राउत भाइ, हामी एकदमै नजिक छौँ. भौगोलिक हिसाबमा पनि नजिक छौँ, सम्बन्धका हिसाबले पनि नजिक छौँ. आजकल त हामी बोतलमा विभिन्न ठाउँको पानी खान्छौँ, एकै ठाउँको पानी खाँदैनौँ. तर दिनेश भाइ, म चाहिँ एउटै ठाउँको, एउटै गाउँको, त्यति बेला बोतल थिएन, त्यति बेला हामी एउटै गाउँको पानी खाएर हुँदैको हो. र अहिले जुन प्रकारको सफलता प्राप्त गरेको छ दिनेश भाइले, जुन प्रकारको काम गरिरहेको छ, त्यो एकदम लोकलाको काम छ. व्यावसायिक चलचित्र मात्र नबनाएर अर्थपूर्ण चलचित्र बनाउनुपर्छ भन्ने सोचबाट प्रेरित भाइ दिनेश भाइलाई एकदमै हृदयदेखि शुभकामना भन्न चाहन्छु. चलचित्रको बारेमा अरूलाई के भन्न चाहन्न, किनभने मलाई लाग्छ चलचित्रमा सबैजना विद्यार्थी नै हुन्छ, शिक्षक कोही हुँदैन. सिक्ने क्रम कहिले सकिँदैन. आफ्ना गल्तीहरू नै हाम्रा शिक्षक हुन् र त्यहीबाट सिक्नुपर्छ. मैले बनाएका पुरा मैले बनाएकै चलचित्रमा मैले 50, 60, 70 भुलहरू म देख्छु. कति 100-200 अभिव्यक्ति हुन्छ. अझ मेरा जस्तै मलाई मन पराउनु मात्रै 200-300 मिस्टेक देख्छ. त्यही मिस्टेकहरू नै वास्तवमा हाम्रो गुरु हो, शिक्षक हो. र त्यसैबाट परिस्कित हुँदै जाने जस्तो लाग्छ मलाई. प्रकाशको बारेमा म के भन्नु, यहाँ यसमा चाहिँ सबैजना प्रिय हुनुहुन्छ. तर प्रकाश दाईसँग अस्ति भर्खर एउटा 6 महिनासम्म कै चलचित्र गर्ने मौका पाएँ. तपाईँलाई विशेष गरेर शुभकामना, किनभने तपाईँको टाइटल रोल मलाई मनमा रहेछ प्रकाश. र प्रदीप भाइलाई पनि एकदम धेरै शुभकामनाले साथी गरिदिनुहुन्छ एउटा अभिनेताको रूपमा. र एउटा व्यावसायिक चलचित्रबाट, पूर्ण व्यावसायिक चलचित्रबाट यस्ता प्रकारका चलचित्रहरूमा कदम राख्नु भएको छ, तपाईँलाई शुभकामना छ. अनि भर्खर हामी अरू सरसँग कुरा गर्दै थियौँ, हामी यति इन्जिनसम्ममा दुईवटा धारमा विशेष गरेर चलचित्र कलात्मक बन्नुपर्छ भन्ने एउटा बहस गरेर ठुलो समूह छ कलात्मक चलचित्र बनाउनु. र एउटा पक्ष चाहिँ कलात्मक सलात्मक छोड्दै यहाँ माल छाप्नुपर्छ भन्ने मान्छेहरू एकतिर हुन्छौँ. तर यो दुईवटा चाहिँ मिश्रित हुनुपर्छ जस्तो लाग्छ मलाई. कला पनि व्यापार बिना अधुरो छ, र व्यापार पनि कला बिना नै हुन्छ. र मन र हृदयलाई पनि शुभकामना छ, विशेष गरेर तपाईँलाई शुभकामना छ. यस्तो बेलामा तपाईँले चलचित्र बनाउने निर्णय गर्नुभएको छ, एउटा निर्माताको बिडा हाल्ने मलाई थाहा हुन्छ. र उहाँसँग अस्ट्रेलियामा भेट भएको थियो मेरो, अहिले यता गेट अफ विद्यालय सुनमा चिन्ने गाह्रो हो. अनि तपाईँलाई पनि धेरै शुभकामना छ. राजेशलाई के भन्ने, अब हाम्रा काम सम्पूर्ण कामहरूलाई यति कृष्ण क्लियर, यति राम्रो, कस्तो मिठो. तपाईँसँग काम गर्ने मौका त एडमा त गरेको थिएँ, तर अरूको चलचित्रमा हेर्दाखेरि त्यो त्यो हेर्दाखेरि पनि लाग्छ तपाईँको काम देखेर. सबै साथीहरू, दियाजी लगायत अरू अन्य कलाकारहरू सबैलाई मेरो एकदम हृदयदेखि शुभकामना छ. र सम्पूर्ण इन्टायर टिमलाई देखिरहेको छु, एकदमै मैले मन पराएको साथीहरू सबै हुनुहुन्छ टिममा. प्रकाशलाई हृदयदेखि धेरै धेरै शुभकामना. चलचित्र अत्यन्त सफल होस्, व्यावसायिक सम्बन्ध होस्, र त्योभन्दा पनि बढी सन्तुष्टि मिलोस्. र अघि भर्खर विकास एकदम धेरै कुरा सुने मैले, एकदमै राम्रो लाग्यो. म विशेष गरेर लेखनलाई सबभन्दा बढी जोड्ने के लेखनलाई पर्छ भने, सबभन्दा बढी गाह्रो काम नै त्यही हो जुन मलाई लाग्छ एउटा राइटरको रूपमा एकदमै ठुलो गाह्रो काम छ. हाम्रो देशमा सबै प्रकारको 101 निर्देशक हुन्छ, 101 क्यामराम्यान हुनुहुन्छ, 101 टेन्सी खुसी हुनुहुन्छ. तर दुःखको साथ भन्नुपर्छ 101 पाउनुहुन्छ. त्यस कारणले गर्दा लेखकको काममा एकदम गाह्रो पनि छ, पारितोषिक पनि एकजना असाध्यै कमाउँथ्यो. र चलचित्र भन्ने तपाईँले भन्ने कथा तपाईँले लेखेको कथा नै भनिने हो. त्यस कारणले गर्दा तपाईँलाई पनि शुभकामना छ, सबैलाई शुभकामना. मलाई यो आजको यस्तो विशेष कार्यक्रममा आफ्नो दुई शब्द राख्ने मौका दिनुभएको प्लास्टिक निर्देशकको सफलताको हिसाबले केही कुराहरू चाहिँ निवेदन गर्न चाहन्छु. सबभन्दा पहिले त एउटा अब्जसिया काम सुरु गर्न थालिएको छ. कास्टिङ डाइरेक्टर हुनु भनेकै फिल्मको लागि चाहिँ एकदम जोखिमपूर्ण काम हो, किनभने 60% फिल्ममेकिङ इज कास्टिङ भन्छ.
राम्रो राम्रो कलाकार चाहिए जस्तो कथाले मागे जस्तो ठ्याक्कै भयो भने निर्देशकले के गर्नु पर्दैन, कलाकार आफैले भन्नुहुन्छ देखिने भनेको बर्दामा तिनीहरूकै कामै भयो अल्टिमेटली गएर भन्ने प्रचलन छ। र यो अब जस सँगसँगै जस दिने मेरोले चेष्टा गर्ने मौका फेरि उहाँले दिनुभएको छ, भोलि फेरि राम्रो काम गऱ्यो भने फेरि जस्तो फेरि मलाई नै आउँछ। त्यो हिसाबले चाहिँ यो प्रकाश फिल्मसँग सम्बद्धता जनाउनु पाएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबै यहाँ बस्नुभएको साथीहरूको बिचमा मैले कुरा जाहेर गरेँ, हामीले यो कास्टिङ गर्दाखेरि चाहिँ लगभग दुई तिन चरणमा हामीले यो सम्पन्न गऱ्यौँ। गाह्रो थियो, एक त जुम्लाको भूगोलसँग जोडिएको पात्रहरू सानो र हामी धेरै जसो अर्बन सिटीमा बसिरहेका धेरै पात्रहरूको बिचबाट चाहिँ त्यो अनुहार खोज्नु साह्रै गाह्रो थियो। म चाहिँ अहिलेसम्म जति पनि अब काम गर्दै आउँछु एज अ कास्टिङ डिरेक्टर, त्यो एउटा किसिमले चाहिँ रोटेड फिल्म भनेर जमिनसँग जोडिएको फिल्म हुँदै आएका छन् र यो फिल्ममा पनि त्यो रुल्सलाई समात्ने प्रयास भएको छ भन्ने मलाई लाग्छ र त्यसले मलाई अझै चुनौती पनि थपेको छ। र अब यो कलाकारको चुनावको क्रममा जति यहाँ आबद्ध हुनु आइपुग्नु भएको छ, भोलि उहाँले कसरी आफ्नो कामलाई चाहिँ अगाडि फिल्ममा लिएर जानुहुन्छ र आफ्नो चरित्रलाई कति गहिराइपूर्वक व्यक्त गर्नुहुन्छ छुरी गरेर मन मस्तिष्कमा भुक्ति गरेर, त्यो चाहिँ हेर्नु बाँकी नै छ। त्यसको बारेमा म धेरै नबोलाउँदा धेरै कुरा त के भन्नु है, फिल्मले पछि बोल्ने कुराहरू हो लास्ट डायमन्ड भनिसकेका छन्। त्यति भन्दाखेरि चाहिँ बिदा भन्छु।